बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा मङ्गलबार एकै दिन सबैभन्दा बढी 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, सीमावर्ती जिल्लामा संक्रमण धेरै। जम्मा 57 जना व्यक्तिहरूको पीसीआर नमुना परीक्षण गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ। संक्रमितहरू धेरै देखिन थाल्नुको संकेत के हो? भारतबाट व्यक्तिहरू लकडाउन पछि पनि उहाँहरू छिर्नु भएको छ। पालि दिन चाहिँ बिरामीको संख्या के बढ्न सक्ने चाहिँ देखिन्छ। एक स्वास्थ्य अधिकारीसँग कुराकानी। अहिलेसम्म एउटा पनि संक्रमण नदेखिएको कर्णाली प्रदेशका प्रत्येक वडाका 10-10 जनामा कोरोना भाइरसको जाँच गरिने र अन्तर्राष्ट्रिय प्रसङ्गमा आफूले दिएका प्रारम्भिक चेतावनीहरू अटेर गर्दा केही देशमा कोरोना भाइरस संक्रमणको प्रकोप गम्भीर बनेको विश्व स्वास्थ्य संगठनको भनाई। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाबाट प्राप्त विवरणहरू अनुसार त्यहाँका अग्रणी विज्ञ एन्थनी फाउचीले कोरोना भाइरस संक्रमण रोक्न लागू गरिएका नियन्त्रणहरू चाँडै र छिटो खुकुलो पार्न नहुने भनाई सिनेटमा राख्दैछन्। उनले सिनेटमा बयान दिँदैछन्। न्युयोर्क टाइम्सका अनुसार फाउचीले त्यस्ता कदमले कैयन नयाँ प्रकोप फैलने र जीवन खतरामा पार्नुको साथै अर्थतन्त्र तङ्ग्रने काममा पनि बाधा पुग्ने बताएका छन्। नोभेम्बरमा पुनः निर्वाचित हुने आशमा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार खुला गर्न दबाब दिइरहेका छन्। विश्व स्वास्थ्य संगठनले भनेको छ उसले दिएका प्रारम्भिक चेतावनीहरू नमानेका कारण केही देशहरूमा संक्रमणको प्रकोप निकै गम्भीर बनेको छ। ब्राजिल तथा संयुक्त राज्य अमेरिकाको बारेमा टिप्पणी गर्दै गर्दा डब्ल्युएचओले उक्त कुरा बताएको हो। ती देशका नेताहरूले सुरुमा भाइरसको खतरालाई कम आँकेका थिए र पछि डब्ल्युएचओको महामारी नियन्त्रण कार्यशैलीको आलोचना गरेका थिए। डब्ल्युएचओकी एक प्रवक्ताले आफूहरूले जनवरीदेखि चेतावनी दिएको अनि फेब्रुअरीदेखि परीक्षण र क्वारेन्टिनको आवश्यकता औल्याएको बताइन्, तर तिनलाई गम्भीरतापूर्वक ग्रहण नगरिएको भन्दै उनले हाल प्रकोप अमेरिकी महादेशहरूमा धेरै फैलिएको बताइन्। बीबीसी संवाददाता इमोजेन फोक्स भन्छन्, त्यसको एउटा सम्भावित कारणबारे बोल्दै उनले सायद अमेरिकी महादेश र युरोपमा नयाँ संक्रामक रोगले निम्त्याउन सक्ने खतराबारे कुनै सम्झना बाँकी नरहेको, जबकि अफ्रिकामा भने देशहरूले सुरुमै यसबारे कदम चाल्नुको महत्त्व बुझेका हुनाले कम सङ्ख्यामा त्यहाँ संक्रमण फैलिएको हुन सक्ने बताइन्। बीबीसी संवाददाताको भनाई। कोरोना भाइरस सङ्कटका कारण अस्थायी जागिर गुमाएकाहरूका निम्ति सरकारले 80% तलब बेहोर्ने काम जुलाईको अन्तिमसम्मलाई जारी रहने ब्रिटेनका अर्थमन्त्री ऋषि सुनकले बताएका छन्। अगस्तदेखि अक्टोबरसम्म भने रोजगारदाताहरूले यसमा थप जिम्मेदारी बेहोर्नुपर्ने उनले संसदमा बताए। यो उपायले नत्र स्थायी रूपमा कटौती हुन सक्ने 75 लाख जागिर जोगाउने उनले बताएका छन्। आलोचकहरूले भने यो उपायको दिगोपनामाथि प्रश्न उठाएका छन्। यो बीबीसी नेपाली सेवा हो। कोरोना भाइरससँग जुझ्न लगाइएको लकडाउन खुकुलो पारिँदै गर्दा भारतले सीमित संख्यामा यात्रुवाहक रेल सेवा सञ्चालनमा ल्याउँदैछ। राजधानी दिल्लीबाट अन्य मुख्य शहरका लागि 15वटा रेल सेवा सञ्चालन हुने बताइएको छ। धेरै भिड नहोस् भनेर अनलाइन टिकट बिक्री सीमित पारिएको छ। रेलवे स्टेसनभित्र टिकट वाहक मात्र पस्न पाउनेछन् तथा यात्रुहरूले मास्क लगाउनु पर्नेछ अनि उनीहरूको जाँच गरिनेछ। मजदुरहरूलाई गृह राज्य फर्काउन चलाइएका विशेष रेल बाहेक यात्रु रेल सेवा सञ्चालन गरिएका हुन्। बीबीसी संवाददाता दिव्या आर्य भन्छन्, भारतमा कोरोना भाइरस संक्रमणको संख्यामा निकै वृद्धि हुँदै गर्दा लकडाउन खुकुलो पाइँदैछ। 70,000 भन्दा धेरै संक्रमित भएका छन् भन्ने 2300 जनाको ज्यान गएको छ। बीबीसी संवाददाता दिव्या आर्यको भनाई। दैनिक 2 करोड मानिसलाई ओसार पसार गर्ने भारतीय रेल सञ्जाल मार्चदेखि ठप्प थियो। अफगानिस्तानमा भएका 2वटा विद्रोही हमलामा कम्तीमा 28 जना मारिएका छन्। राजधानी काबुल स्थित अस्पतालमा भएको हमलामा 2 शिशुसहित 16 जना मारिएका छन्। अन्य 15 जना घाइते भएका छन्। कैयन हमलाकारीहरूले पहिले विस्फोट गराए अनि त्यसपछि जथाभावी गोली हाने। हमलाका बेला भागेर बाहिर निस्कन सफल एक डाक्टरले बीबीसीसँग कुरा गर्दै त्यतिखेर अस्पतालभित्र डाक्टर र नर्स सहित 100 भन्दा धेरै रहेको बताए। पूर्वी प्रान्त नाङ्गरहारमा एक स्थानीय प्रहरी कमान्डरको अन्त्येष्टि भएको ठाउँमा बम विस्फोट हुँदा कम्तीमा 12 जना मारिएका छन् भने उत्तरी भेगमा अमेरिकी हवाई हमलामा परि 10 जनाको ज्यान गएको छ। र चीनले वुहानका सबै 1 करोड 10 लाख जनसङ्ख्याको कोरोना भाइरस परीक्षण गर्ने योजना बनाएको छ। चीनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार वुहानभरि 10 दिनभित्र परीक्षण गरिसक्ने बताइएको छ। त्यहाँ पुनः जाँचमा 5 जनामा संक्रमण भएको पाइएपछि परीक्षण विस्तार गरिन लागेको हो। कोरोना भाइरसको सुरुको संक्रमण भेटिएको वुहानमै हो। संक्रमण नियन्त्रणमा आएपछि 1 महिना अघिदेखि वुहानमा लकडाउन खुकुलो पारिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा एकै दिन सबैभन्दा बढी 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नेपालमा लगातार दोस्रो दिन पुष्टि भएको दैनिक गन्तीको उच्च संख्या हो। मंगलबार संक्रमण पुष्टि भएका सबै पुरुष भएको मन्त्रालयले प्रेस विज्ञप्तिमा जनाएको छ। यससँगै अब नेपालमा संक्रमितको कुल संख्या 191 पुगेको छ। आज पाइएका संक्रमितबारे मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा, आज कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। भारतबाट लुकीछिपी सीमावर्ती क्षेत्रमा मानिस भित्रिएका विवरणमा कतिपय सीमा क्षेत्र स्थित जिल्लाहरूमा संक्रमितको संख्या बढ्दै गएको हो। सोमबार 24 जनामा कोभिड-19 पुष्टि भएको थियो। सवारी आउजाउ उच्च हुन थालेको गुनासो धेरै आएपछि सरकारले अत्यावश्यक अवस्थामा बाहेक अब अन्तर्जिल्ला सवारी पास लागू नगर्ने निर्णय गरेको छ। उक्त निर्णय काठमाडौँ उपत्यकाको हकमा भने लागू हुने छैन। गृह मन्त्रालयको त्यस्तो निर्णय सुनाउँदै प्रवक्ता केदारनाथ शर्मा, अन्तर्जिल्ला पास जारी नगरेर भन्यौँ हामीले गृह साहबहरूलाई, जिल्लाको अर्को जिल्लामा पास जारी नगरेर गर्ने पर्यो भने त्यो जाने जिल्लाको प्रमुख जिल्लाधिकारीको लेखी स्वीकृतिले भन्यो। त्यो जिल्ला आखिर अब लिने जिल्लाले पनि त्यहाँ कामै हो कि होइन भनेको सोध्नु पर्यो क्या। अब जिल्लाका मान्ने मान्छेहरू हिँड्यो कि अरू जिल्लाको मान्छे प्रमुख जिल्लाधिकारीले पासेर भ्यालीमा पठाउनु पर्यो भने सबै प्रमाण राखेर गृह मन्त्रालयलाई ओके गराएर पनि पास जारी गर्नु पर्यो, नत्र पास जारी गर्न पाइँदैन। साबिक पासहरू भोलिदेखि खालिन्छ। यसैबीच मंगलबार राति 8 बजेदेखि जेष्ठ 5 गतेसम्म पर्सा जिल्लामा निषेधाज्ञा जारी भएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिएका छन्। संक्रमणका घटनाहरू प्रकाशमा आएसँगै बारामा पनि निषेधाज्ञा लगाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अहिलेसम्म सबैभन्दा बढी संक्रमित पर्सा जिल्लामा 64 जना छन्। उक्त संख्या दोस्रो नम्बरमा रहेको उदयपुर जिल्लाको भन्दा दोबर हो। यसै विषयमा हामीले केही बेर अघि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई सम्पर्क गरी नेपालमा यसरी लगातार उच्च संख्यामा संक्रमित देखिनुको अर्थ के हो भनी सोधेका थियौं। यसको मतलब के भने अहिलेको स्थितिमा पहिलो केस चाहिँ हामीले जनवरीमा हामीले पहिला देखेको हो। त्यसपछि आएर मार्चसम्म 2 महिनासम्म चाहिँ फेब्रुअरी मार्च ग्याप थियो र पछि आएर संख्या निकै बढेको अवस्था हो। यसको मतलब के भने हामीले ती संक्रमितहरूलाई एउटा कुरा के हुन सक्छ भने उहाँहरूलाई काम बस्नुपर्छ, कन्ट्राक्ट ट्रेसिङ र अरू एक्टिभिटीहरू जुन बढाएका छौँ हामीले त्यही हिसाबले यो संक्रमित देखिएको हो। अर्को कुरा के छ भने भारतमा जुन संख्याहरू बढेर गइरहेछ त्यो हिसाबले बोर्डरमा हामीले जतिकै सिल गरे पनि जतिकै कन्ट्रोल गरे पनि त्यहाँबाट चाहिँ मान्छेहरू भित्र आउने र उहाँहरूलाई चाहिँ हामी क्वारेन्टाइनमा राख्नुपर्ने र कोही चाहिँ सिधै घरमा गएको अवस्था र त्योलाई चेकअप गर्दाखेरिमा उहाँहरूको संख्या बढेको हो। भनेपछि अब यो अवस्था चाहिँ झन् बिग्रेको रूपमा, झन् अवस्था खस्किरहेको रूपमा हामीले चिन्तित हुनुपर्छ कि पर्दैन त? के हिसाबमा लियो भने अब यो त अन्तर्राष्ट्रिय रूपमा नै समस्या जटिलो हामी सबैलाई थाहा भएकै कुरा हो। तर मैले यसलाई धेरै नै हामी चिन्ताजनक अवस्था हो भन्ने पक्षमा छैन। हाम्रो त कस्तो खालको बिरामीहरू छन् भने धेरै जसोलाई लक्षण नभएका व्यक्तिहरू छन्। हामीले सिधै गएर उहाँहरूलाई चाहिँ खोज्ने, बाहिरबाट आएकोलाई क्वारेन्टाइन राख्ने, उहाँहरूलाई चाहिँ चेक जाँच गर्ने, गरिसकेपछि सम्बन्धित ठाउँमा राख्ने र अस्पतालमा जहिलेसम्म चाहिँ उहाँ नेगेटिभ हुनुहुन्न तहिलेसम्म राख्छौँ। यसको मतलब चाहिँ हामीले कन्टेनमेन्ट गर्न सकेको अवस्था हो। यही कुरा चाहिँ अरू विदेशतिर हेऱ्यो भने कोही पनि लक्षण छैन भने तपाईँ घरै बस्नुहोस् भन्नुपर्ने अवस्था छ। जुन तपाईँले भर्खर भन्नुभयो जुन लक्षण नभएका संक्रमितहरू भनेपछि एउटा बिचमा अहिले परीक्षण पनि अलिकति बढिरहेको छ अनि यो संक्रमितहरू पनि त्यही अनुसार देखिरहेको छन् भनेपछि चाहिँ यो लुकेका घटनाहरू धेरै छन् भन्ने पनि त एउटा सङ्केत देला नि त फेरि अर्को तर्फबाट। चैतको 5 गतेदेखि हाम्रो इन्टरनेसनल फ्लाइट छैन। त्यो हिसाबले चाहिँ केसहरू चाहिँ आउने कम भए पनि भारतबाट व्यक्तिहरू लकडाउन पछि पनि उहाँहरू छिर्नु भएको छ। त्यो हिसाबले त्यो उहाँहरूको चेक जाँच गर्दा हाम्रो बिरामीहरू देखिएको हुनाले बिरामीहरू त बढेको हो। अब पहिला चाहिँ अब हो नेचुरल रूपमा हाम्रो डेफिनेसन फरक थियो, कसलाई जाँच्ने कसलाई नजाँच्ने भन्दा त्यो चाहिँ हाम्रो कमी भएको हो। त्यसपछि हामी देशभरि नै अहिले 18 ल्याबहरू फङ्सनिङ छन् र आवश्यकता परेको अवस्थामा त्यो अनुसार ल्याबलाई प्रयोग गरेर हामीले जाँचेको हो। जाँचको दायरा पनि बढ्यो र यही बिचमा चाहिँ उताबाट फर्केर आउने, भारतबाट फर्केर आउने व्यक्तिहरू जुन छन् उहाँहरू चाहिँ भारतमा रोगहरू बढेर अवस्थामा उहाँहरू संक्रमित भएर आएकोलाई हामीले
उहाँहरूलाई चाहिँ ट्रेस गर्न सकेको अवस्था भएको हुनाले अहिले चाहिँ यो केसहरू बढी देखिएको भन्नुहुन्छ। मङ्गलबार दिउँसोसम्म 191 जनामा देखिसकेका छ। तर पनि अब अधिकारीहरूले के भनिरहेछन् भने अब स्वास्थ्य अवस्था उनीहरूको सामान्य छ भनिरहेछन् एकातर्फ, अर्कोतर्फ अस्पतालहरूमा अस्वाभाविक चाप पनि देखिएको छैन। अब यो कुराहरू विश्लेषण गर्दाखेरि चाहिँ यसलाई कसरी बुझ्ने हामीले? त्यसमध्ये चाहिँ हाम्रो धेरै पुरुषहरू छ जो चाहिँ भिजिट ट्राभल गरेको व्यक्तिहरू हुनुहुन्छ, त्यसमा महिलाहरूको सङ्ख्याहरू कम छन्। एउटा यसले जटिलता कस्तो हुनसक्छ भने जसको लक्षण छ त हामीले उहाँहरूलाई ख्याल गर्न सहिलो, लक्षण नभएकोलाई हामीले चाहिँ त्यो बिरामी हो कि होइन भनेर जाँच पडतालमा गाह्रो हुने कुरा त एउटा हो भने, तर अहिले यहाँ केन्द्रीय रूपमा हामी स्थानीय सरकार पनि सबै यसमा लागि परेको हुनाले अहिले त के छ भने कुनै पनि व्यक्ति बाहिरबाट आएको हो भने टक्रक्क उहाँहरूले पत्ता लगाउनुहुन्छ गाउँमा। त्यो अनुसार चाहिँ बढी व्यक्तिहरू पत्ता लाग्ने अवस्था छ। अलि दिन चाहिँ त्यो बिरामीको सङ्ख्या के बढ्न सक्ने चाहिँ तपाईँ देखिन्छ। जस्तो अब यस बिचमा विदेशबाट प्लेनहरू पनि आइरहेको छैनन्, आउजाउ पनि बन्द छ भनेपछि यही बिचमा अन्यमा धेरै फैलिसकेको हुन सक्ने जोखिम हुन्छ कि हुँदैन? सबै जसो भनौँ न, सबै भारतबाटै आएको छ, त्यसमा चाहिँ नेपालमा बस्नेहरूलाई पनि उहाँ मार्फत सरेको छ। त्यही व्यक्तिको सम्पर्कमा आउने सिधा सम्पर्क अथवा उहाँहरू घुम्दै जाँदा अथवा के हो यो कुरा हामीले ट्रेस गर्न सकेको हुनाले अहिले चाहिँ हामीले त्यो समुदायमा पुगेको भनेर हामीले भन्न सक्ने अवस्थामा छैन। यो क्लस्टरको रूपमा चाहिँ सङ्क्रमितहरू पत्ता लागेका छन्। यो लगभग 191-200 हुन लाग्यो। अब अलिकति अझै पनि बढ्ला, तर यसलाई चाहिँ अहिलेसम्म चाहिँ हामी एकदम भयो बाहिरै गयो हामीले कन्ट्रोलै गर्न सकिएन भने त यो नयाँ भाइरस हो, यसको प्रयोग यो कसरी जान्छ के हुन्छ भन्ने कुरा धेरै बुझ्न गाह्रो छ। यो तुरुन्तै गइहाल्ने जस्तो भाइरस त हामी देखिँदैन। त्यो हिसाबले हामी त्यही अनुसार एडजस्ट गर्दै मिलाउँदै हाम्रो सिस्टमलाई त्यसको कोप गर्ने गर्दै लानुपर्ने हुन्छ। अब अन्तिममा डाक्टर वासुदेव पाण्डेजी, जस्तो अब यो लकडाउन अब 1.5 महिनाभन्दा बढी भइसक्यो, यो लकडाउन लामो भयो, खुकुलो पार्नुपर्छ भनेर एक थरीको दबाब सरकारमाथि आइरहेको छ। अब यस्तो सङ्ख्या बढिरहेको बेलामा चाहिँ यो लकडाउन अब खुकुलो गर्ने कुरालाई चाहिँ कसरी हेर्नुपर्छ? कुन ठाउँमा कहिले बिरामीहरू आए र कहिलेदेखि रोग छैन भन्ने, जस्तै हाम्रो यो कर्णाली प्रदेशमा त अहिलेसम्म रोग पत्ता लागेकै छैन र गण्डकी प्रदेशमा नि 1 महिनाभन्दा बढीदेखि रोग छैन र यो बागमतीमा पनि त्यस्तै 1 महिनाभन्दा पहिलादेखि चाहिँ सङ्क्रमितहरूको छैन। हामीले धेरै कुराहरूलाई आधार गर्नु पर्यो। हामीले अरू खालका सर्भिलेन्स सिस्टम हाम्रो एपिडेमिक रोग नियन्त्रण महाशाखाको अर्ली वार्निङ रिपोर्टिङ सिस्टम छ, त्यसमा निमोनियाका बिरामीहरू कति छन् आदि इत्यादि कुराहरूलाई आधार बनाएर हाम्रो स्वास्थ्य मन्त्रालयले त्यो चाहिँ लकडाउनलाई के कसो गर्न सकिन्छ, जोनिङ कसरी गर्ने भन्ने गर्छौँ। त्यसको साथसाथै हामीले अहिले जस्तै काठमाडौँलाई ग्रिन जोन भनिरहेछौँ, त्यस्तै पोखरा भनौँ न, यो अवस्थामा नि हामीले अलि रिप्रेजेन्टेटिभ खालको स्याम्पलहरू बाहिरबाट आएका व्यक्तिहरू कतिजनाको जाँच्छौँ, कतिजना जाँच्दाखेरिमा यहाँ रोग छैन भन्ने कुरा आधारहरू विभिन्न आधारहरू बनाएर हामीले त्यही अनुसारको सिफारिस गर्छौँ। अहिलेको अवस्था चाहिँ के छ? अब खुकुलो तत्काल हुने सम्भावना देखिन्छ कि देखिँदैन? भारतको बोर्डरको एरियामा यसरी फ्लो भइरहेछ। हामीले जतिसुकै सिल गरे पनि मान्छेहरूको फ्लो हुने, त्यहाँ सङ्क्रमित भएको भेटिने भएपछि त्यस्तो एरियामा हामी लकडाउन खोलाउन त हामीले कुनै हालतले अहिले सक्दैनौँ। अब हामीले अरू अन्तर्राष्ट्रिय प्रेसर पनि छ। हाम्रा देशका व्यक्तिहरू बाहिर हुनुहुन्छ, नेपाल आउन खोज्नुहुन्छ, उहाँहरूको अवस्था के छ आदि कुराहरू छ। यो हिसाबले लकडाउन चाहिँ बिस्तारै कम त हुनुपर्छ, किनभने हामीले बिस्तारै जानेर धेरै समयसम्म बिरामीहरू छैनन् अथवा जोखिमको कमी छ। त्यो हिसाबले त्यसलाई एकदम पार्ट वाइज खुकुलो पार्दै जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। अब आजका केही अन्तर्राष्ट्रिय विषय। आफूले दिएका प्रारम्भिक चेतावनीहरू अटेर गर्दा केही देशमा कोरोना भाइरस सङ्क्रमणको प्रकोप गम्भीर बनेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। खास गरी ब्राजिल र अमेरिकाको सन्दर्भमा कुरा गर्दा WHO की प्रवक्ताले त्यसो भनेकी हुन्। BBC विवरणमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट। ब्राजिल तथा संयुक्त राज्य अमेरिकाका नेताहरूले सुरुमा भाइरसको खतरालाई कम आँकेको र पछि WHO को महामारी नियन्त्रण कार्यशैलीको आलोचना गरेका थिए। WHO की एक प्रवक्ताले आफूहरूले जनवरीदेखि चेतावनी दिएको अनि फेब्रुअरीदेखि परीक्षण र क्वारेन्टिनको आवश्यकता औल्याएको बताइन्। तर तिनलाई गम्भीरतापूर्वक ग्रहण नगरिएको भन्दै उनले हाल प्रकोप अमेरिकी महादेशहरूमा धेरै फैलिएको बताइन्। यसबीच ब्रिटेनबाट प्राप्त पछिल्ला आँकडाहरूका अनुसार त्यहाँ कोरोना भाइरसका कारण मारिनेहरूको वास्तविक सङ्ख्या 38,000 भन्दा धेरै छ। त्यो सङ्ख्या सरकारले बताउँदै आएको भन्दा 6,000ले बढी हो। यो इङ्ल्यान्ड, वेल्स अनि स्याहार केन्द्रहरू समेटिएर राष्ट्रिय तथ्याङ्क कार्यालयले तयार पारेको आँकडा हो।
कोरोना भाइरस सङ्कटका कारण अस्थायी जागिर गुमाएकाहरूका निम्ति ब्रिटिस सरकारले 80% तलब बेहोर्ने काम जुलाईको अन्तिमसम्मलाई जारी रहने ब्रिटेनका अर्थमन्त्री ऋषि सुनकले बताएका छन्। सञ्जय ढकाल। अब लागौँ भारत। त्यहाँ कोरोना भाइरसको सङ्क्रमण निरन्तर उच्च दरले बढिरहेको छ। मार्च 25 देखि भारतभरि सङ्क्रमण रोक्न लकडाउन लागू गरिएको थियो। तर केही समयता त्यहाँ स्थान विशेष तथा क्षेत्र विशेषका रूपमा लकडाउन खुकुलो पारिँदैछ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट विनिता दाहालबाट। भारत सरकारका अनुसार देशभरि कोरोना भाइरसबाट संक्रमितहरूको संख्या 70,000 नागेको छ। त्यहाँ एकै दिन अहिलेसम्मको सर्वाधिक संख्यामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमबार त्यहाँ 4,000 भन्दा धेरै जनामा कोभिड-19 पुष्टि भएको थियो। हालसम्म भारतमा झण्डै 22,000 जना निको भएका छन् भने 2,000 भन्दा धेरैको मृत्यु भएको छ। अहिले भारत त्यहाँ लागू गरिएको तेस्रो चरणको लकडाउनको मध्यबिन्दुमा छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार देशका विभिन्न मुख्यमन्त्रीहरूसँग 6 घण्टा लामो वार्तालाप गरेका थिए। त्यस क्रममा मुख्यमन्त्रीहरूले लकडाउनका बेला पालना गर्नुपर्ने नियमहरूलाई खुकुलो पार्न चाहेको बताएका थिए। विनिता दाहाल। अब पालो श्रोतापत्रको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र विनिता दाहाल। सरकारले आन्तरिक रूपमा गरेको वर्गीकरणमा काठमाडौँ उपत्यका सहित 28 जिल्ला कोरोना भाइरस संक्रमणको उच्च जोखिमको सूचीमा राखेको छ। उच्च जोखिममा रहेका क्षेत्रहरूमा जोखिम कम गर्न के कस्ता उपायहरू अपनाउनुपर्छ, आफ्नो धारणा लेख्नुहोस् भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गरिएको छ। दीपक तिवारी लेख्छन्, हरेक व्यक्ति घर बाहिर निस्केपछि घर नजिकैको पहिलो प्रहरी चेकिङ पोस्टबाट किन र के कति समयको लागि बाहिर निस्केको हो जानकारी दिएपछि निश्चित प्रयोजन र समयको लागि मात्र प्रयोग हुने छोटो एक दिने पासको व्यवस्था गर्नुपर्छ। अनि फर्किँदा तोकिएको स्थान र समय सीमाभित्र पास देखाई घर फर्किनुपर्ने नियम बनाउनुपर्छ। आलोक कर्ण भन्छन्, पूर्ण रूपमै ती जिल्लाहरू ठप्प पारेर भारतबाट आउने नेपालीहरूलाई क्वारेन्टिनमा राखेर बाँकी सबैको PCR विधिबाट परीक्षण गर्नुपर्छ। श्यामलाल पन्थीको सुझाव छ, परीक्षणको दायरा बढाउँदै आगमन र बहिर्गमनलाई कडाई गर्नुपर्छ। बाहिरबाट आउने व्यक्तिहरूलाई अनिवार्य रूपमा व्यवस्थित क्वारेन्टिनमा राख्ने अनि व्यक्तिगत सरसफाई र सामाजिक दूरी कायम राख्दै लकडाउनको पूर्ण पालना गर्नुपर्छ। सुन्दर गोरागाईको भनाइ छ, सरकारले लकडाउनको अवधिभर अधिकतम परीक्षण गरिसक्नुपर्ने थियो, त्यो हुन सकेन। सीमा नाकाबाट लुकीछिपी आउने क्रम पनि जारी नै छ। जनता पनि कम छैनन्, क्वारेन्टिनमा बस्दा रक्सी र मासु खोज्छन्। 101 छन् सरकार र जनता। दुर्गा पौडेलले लेखेकी छन्, सबैजना सचेत हुनु पर्यो, अन्यथा नेपालले पनि इटली, ब्रिटेन र अमेरिकाको जस्तै भयावह स्थिति बेहोर्नु नपर्ला भन्न सकिन्न। झविन्द्र बस्याल भन्छन्, सर्वप्रथम लकडाउनको प्रभावकारी रूपमा सबैले पालना गर्नुपर्छ। त्यस्तै हामी आफैले पनि अत्यावश्यक काम लिएर निस्कनु पर्दा मास्कको प्रयोगसहित एक आपसमा भौतिक दूरी कायम गर्नुपर्छ। भारतसँग सिमाना जोडिएका जिल्लामा प्रभावकारी रूपमा कोरोना भाइरसको जाँच बढी गर्नुपर्छ। विश्वव्यापी कोरोना भाइरस महामारीका बेला नेपालमा स्वास्थ्य क्षेत्रमा अग्रपन्थीमा रहेर काम गर्ने नर्सहरूले चुनौती र अवसरहरूका बीच काम गर्नु परिरहेको बताएका छन्। आज नर्सिङ दिवसका अवसरमा हाम्रा झापा संवाददाता उमाकान्त खनालले तयार पारेको रिपोर्ट सुनौ। झापा बिर्तामोड घर भएकी एकजना नर्स सङ्गीता अधिकारीले आफू पढ्दा मानिसहरूले आफूहरूलाई देखेर दिएको प्रतिक्रिया सम्झिँदै भनिन्, सेतो ड्रेस लगाएर अब हामीलाई त लाल परी भन्थ्यो पहिला कलेजमा, अनि हो त्यस्तो हुँदाखेरि त एन्जलै भए जस्तो हुन्छ नि, परी नै भए जस्तो फिल हुन्थ्यो, प्राउडै फिल हुन्थ्यो। अहिले स्थानीय तह, प्रदेश तथा संघीय सरकार मातहतका स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको मुख्य ध्यान कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाममा केन्द्रित छ। आफूलाई जोखिममा राखेर भए पनि सेवा गर्ने मौका पाउनु ठूलो कुरा भएको हेटौडा अस्पतालकी नर्स विष्णु कुमारी श्रेष्ठले बताइन्। आफूलाई रिस्क राखेर चाहिँ केयर दिनु परेको छ, किन हामीलाई अलिकति च्यालेन्ज पनि छ। अब यति हुँदा हुने पनि हामीलाई रिस्क भन्दा भन्ने पनि हामीले चाहिँ सेवा गर्न पाउनु चाहिँ अब नर्सलाई एकदम ठुलो कुरा हो होइन, गर्नु नै पर्छ। योभन्दा अघि पनि नेपालमा कार्यरत नर्सहरूले अन्य रोगका महामारीका बेलामा पनि अग्रपङ्क्तिमा रहेर काम गरे। त्यो बेलाको सम्झना गर्दै कोशी अस्पताल विराटनगरमा कार्यरत नर्स लन्जिता योन्जनले भनिन्, मलेरिया चाहिँ हामीले अलिक काम पनि गर्यौं। पिएचसीतिर हुँदा मलेरिया पनि एक प्रकारको नै थियो, अनि बेला बेलामा अलिकति कम एरियामा चाहिँ इपिडेमिक चाहिँ जस्तै यो डाइरियाहरू चाहिँ इपिडेमिक हुन्थ्यो। काला ज्वरो ठाउँ ठाउँमा चाहिँ अहिले त त्यो पनि निर्मूलीकरण नै भइसक्यो, काला ज्वरो, अनि पोर चाहिँ डेङ्गु नै थियो, अनि एकचोटि यहाँ हामीले हेपाटाइटिस पनि भोग्यौं। अहिले सर्वसाधारणमा नर्सहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको झापा मेचीनगरकी अर्की नर्स शशि राई बताउँछिन्। पब्लिकले पनि अहिले हामी यो गाउँमा घटेको देखेर उहाँहरूले एकदम हामीलाई त स्याल्युट भन्नुहुन्छ, किनभने यस्तोमा पनि नडराइकन निरबाट तपाईँहरू लागि
गर्नु भएको छ, आफ्नो काममा आफ्नो कर्तव्यमा अगाडि बढ्नु भएको छ। पहिला जतिसम्म नै अहिले यो कोभिड फैलिकन त हामीलाई त अरू झन् इज्जत गर्छन् पब्लिकले। केही स्थानमा त सर्वसाधारणले समस्या पनि दिने गरेको अनुभव सुनाउँछिन् मेची अञ्चल अस्पताल भद्रपुरमा कार्यरत नर्स रिका शाह। रुमहरू छोड्दै हुन्थ्यो, कुनै पसलले सामान किन्न गएको छ भने नर्सिङ सुन्नेदेखि चाहिँ अलिकति उहाँहरू डराउने, अब अस्पतालबाट आएको छ भनेपछि डराउने, त्यो सब हेर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ नै छ। तर विश्वव्यापी महामारीमा नर्सहरूले गरेको कामको उच्च मूल्याङ्कन सर्वसाधारणले गरेको त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज नर्सिङ क्याम्पसकी उपप्राध्यापक भगवती कालीकोटेको भनाइ छ। जब सबै समुदायको ध्यान त्यो महामारीतिर थाल्यो, त्यो बेला चाहिँ वास्तवमै नर्सहरू हो रहेछ हामीलाई स्वास्थ्य सेवामा चाहिँ अग्रपङ्क्तिमा रहेर सेवा दिने भन्ने कुरा चाहिँ बुझ्नु भएको छ र यो समयको कुरा पनि हो जस्तो लाग्छ। तर नेपालमा समयको माग अनुसार नर्सहरूको दरबन्दी तय नभएको विराटनगर नर्सिङ क्याम्पसकी प्रमुख मेनुका भण्डारी बताउँछिन्। समय सापेक्ष दरबन्दीहरू क्रिएट नहुने भएको कारणले गर्दाखेरि चाहिँ हायर एजुकेसनका नर्सहरू पनि मारमा परेका छन्। नर्सहरूको चाहिँ कार्यको पनि राम्रो मूल्याङ्कन हुन नसकेको अवस्था छ। नेपालमा हालसम्म 90,000 नर्सहरू नेपाल नर्सिङ काउन्सिलमा दर्ता भइसकेका छन्। उमाकान्त खनाल, BBC झापा। कर्णाली प्रदेश सरकारले आफ्ना सबै 10वटा जिल्लाका प्रत्येक वडामा 10 जना मानिसहरूको स्वाब सङ्कलन गरेर कोरोना भाइरसको संक्रमण भए नभएको विषयमा जानकारी लिने जनाएको छ। ती सबै जिल्लामा स्वास्थ्य कर्मीहरू परिचालन भइसकेको अधिकारीहरूले बताएका छन्। नेपालमा अहिलेसम्म कर्णाली प्रदेश बाहेक प्रदेशमा मात्र कोभिड-19 पुष्टि भएको छैन। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै पहलमा पीसीआर मेसिन खरिद गरेर जुम्लाभन्दा बाहिरबाट आएका शंकास्पद मानिसहरूको स्वाब संकलन गरिसकेको हुनाले पीसीआर विधि मार्फत परीक्षणको काम शुरू भइसकेको र बाँकी रहेका हुम्ला, डोल्पा, मुगु, कालीकोट जिल्लामा पनि स्वाब संकलनको लागि चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली परिचालन भइसकेको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफले। छोटो समयमा चाहिने धेरैभन्दा धेरै मान्छेको स्वाबहरू परीक्षण गर्नुपर्ने आवश्यकता महसुस गरिसकेपछि एउटा टिका भन्ने चाइनिज कम्पनी थियो, त्यसको चाहिँ टेन्डर अनुसार स्वीकृत भयो। हाम्रो टोली गएको छ, करिब 5 देखि 6 हजार जति मान्छेको स्वाब परीक्षण गर्ने हाम्रो तयारी छ। कर्णाली प्रदेशका 10वटा जिल्लाका 718वटै वडामा 10 जनाको दरले स्वाब संकलन गरेर 15 दिनभित्र पीसीआर विधि मार्फत परीक्षण गर्ने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। त्यसको लागि आवश्यक पर्ने स्वास्थ्य जनशक्ति परिचालन भइसकेको हुनाले चेक जाँचको लागि आवश्यक पर्ने सामग्री अभाव हुन नदिने बताउँछन् कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावल। चीनमा सुरु हुन बित्तिकै कर्णाली प्रदेश सरकारले आफ्नो अभियानहरू सञ्चालन गर्यो। पीसीआर टेस्ट हामीले टेस्ट गर्छौँ। संघीय सरकारको स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउने वचन गरेको छ र त्यही कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै यसअघि खरिद गरिसकेको अवस्था छ। 10,000 जनालाई टेस्ट गर्नको निम्ति जनशक्तिका हिसाबले पनि सामग्रीका हिसाबले पनि तयार छ। भारत तथा तेर्सो मुलुकबाट आएका मानिसहरू र कोरोना भाइरसको जोखिम रहेको जिल्लाबाट आएका मानिसहरूको पहिचान भइसकेको हुनाले स्वाब संकलनपछि पीसीआर परीक्षण मार्फत आएको नतिजा अनुसार लकडाउन कस्तो बनाउने भन्ने विषयमा थप योजना बनाइसकेको बताउँछिन् जुम्लाकी प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडे। सबैको परीक्षण गर्ने र परीक्षण पश्चात कोरोना देखियो भने त्यही अनुसारको रणनीति तयार गरिसकेका छौं र कुनै पालिकामा देखियो भने त्यो पालिका सिल गर्ने हो कि कुनै ओडामा देखियो भने ओडा सिल गरेर अर्को खुलाउने हो कि कुनै परिवारमा देखियो भने त्यो परिवारको सम्पूर्ण सदस्यको जाँच्ने भन्ने तरिकाले हाम्रो एउटा योजना बनाइसकेका छौं। कर्णालीमा कोरोना भाइरसको संक्रमण भए नभएको विषयमा जानकारी लिनको लागि एकैसाथ 10,000 मानिसहरूको स्वाब संकलनपछि पीसीआर विधि मार्फत परीक्षण गर्ने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। कर्णालीमा रहेको 3वटा पीसीआर मेसिन मार्फत संकलन भएको स्वाबलाई परीक्षण गर्न शुरू भइसकेको स्वास्थ्य कर्मीहरूले जानकारी दिएका छन्। कृष्णमाया उपाध्याय, BBC जुम्ला। आज मंगलबार, अब सुनौ साप्ताहिक विकल्पको बाटो। फेसबुकमा मास्क चाहियो भने मलाई सम्पर्क गर्नु है भनेर मैले राखेको थिएँ। 1-1.5 घण्टामै 1000 देखि माथिको अर्डर आयो हैन। अनि त्यसपछि मास्क बनायो अनि यति मास्कको अर्डर आयो। यहाँ वरिपरिका महिलाहरू र पुरुषहरू पनि ओहो यस्तो गर्न पाए, नमुना चाहिँ यस्तो गरिन्, उनीहरूलाई एउटा चाहिँ ठुलो गाइडलाइन भइसक्यो। देशव्यापी लकडाउनले धेरैलाई घरभित्रै फुर्सदिलो बनाइदिएको छ, तर चितवन भरतपुरकी नमुना पौडेललाई भ्याइ नै भ्याइ छ। मास्क बनाएर फेसबुकमा के राखेकी थिइन्, उनको दिनचर्या नै फेरियो। करिब 30,000 वटा मास्क बिक्री गरिसकेको बताउने पौडेलले केहीलाई रोजगारी समेत दिएकी छन्। आम्दानी मात्र होइन, उनले कतिपयलाई मास्क निशुल्क बाँडेर आशीर्वाद पाएको आत्मसन्तुष्टि पनि सङ्गालेकी छन्।
साप्ताहिक विकल्पको बाटोमा आज नमुना पौडेलको कतिपयलाई नमुना लागेको त्यही कामको चर्चा गर्दैछन् ईश्वर जोशी। कोरोना भाइरसका कारण बन्दाबन्दीले गर्दा कैयौं मानिसहरू बेरोजगार भइरहेको बेला चितवन भरतपुरकी नमुना पौडेलले भने बन्दाबन्दीको सदुपयोग गरी मास्क बनाएर मनके आम्दानी गरिरहेकी छिन्। उनले कोरोना भाइरसको हल्ला चल्न थालेपछि मास्क बनाउन सुरु गरेको बताइन्। हामीले 9 गतेबाट स्टार्ट गरेको हौ। यस्तो के हल्ला भयो अनि मास्क लाउने रे भन्ने भयो अनि त्यसपछि त्यसकै अब साथीभाइहरूको टोलवासीको प्रेरणा पाएर अनि मास्क बनाउन थालेको। महिलाहरूको कपडा सिलाउँदै आएकी नमुनाले छरछिमेकको सल्लाह अनुसार बन्दाबन्दीको समयमा मास्क बनाउन थालेको हो। मास्क बिक्री गर्नको लागि सामाजिक सञ्जाल वरदान साबित भएको उनले बताइन्। अनि बिदाको दिनमा मास्क सिलाएर अनि मैले त्यस्तै साथीभाइसँग रमाइलोको लागि फेसबुकमा 8-10 वटा मास्क लिएर मास्क चाहियो भने मलाई सम्पर्क गर्नु है भनेर मैले राखेको थिएँ। अनि त्यही सामाजिक सञ्जाल मार्फत 1-1.5 घण्टामै 2000-1000 देखि माथिको अर्डर आयो हैन। अनि त्यसपछि मास्क बनायो अनि यति मास्कको अर्डर आयो कि मैले उहाँहरूको पुर्याउनै सकिनँ डेलिभर गरेर। बन्दाबन्दीको समयमा मात्र लाखौंको मास्क बिक्री गरेको उनले बताइन्। 30,000 मास्क बेचेको भन्दाखेरि त 6 लाख रुपियाँ यसै नै भयो हैन। त्यसमा अब मैले स्टाफलाई दिनु पर्यो, घर भाडा तिर्नु पर्यो, अब कपडा खरिदको चाहियो हैन, अब धागो, अब त्यसमा राख्ने इलास्टिकहरू सबै हुन्छ। अब आफ्नो कमाई कति भन्ने छैन, जे होस् यो लकडाउन अवधिभर खाना बस्न पुग्यो। महिलाहरूको कपडा सिलाइ टेलर सञ्चालन गर्दै आएकी नमुनालाई बन्दाबन्दीको समयमा यसरी वैकल्पिक कामबाट आम्दानी हुन्छ भनेर विश्वास लागेको थिएन। आफ्नो सिपलाई सही समयमा सही सदुपयोग गर्न सकेको खण्डमा सामान्य चीजबाट पनि राम्रो आम्दानी गर्न सकिने नमुनाले गरेको कामलाई उदाहरणको रूपमा लिन सकिन्छ। उनले मास्क सिलाएर बिक्री मात्रै गर्दैनन्, गरिब असहायहरूलाई निशुल्क वितरण समेत गर्दै आएकी छिन्। फर्स्टमा कारागार गएको थिएँ हैन। यति एक्सपेक्ट गर्नुभयो कि त्यो ठाउँमा मास्क लिएर कोही पनि जानुभएको रहेछ। अनि मानव सेवा आश्रममा सानसाना बालिकाहरू भएको ठाउँमा त्यसरी नै दिँदै गएँ। अनि हिजो मात्रै क्यान्सरमा 300 पिस मास्क लिएर गएको थिएँ। अनि बिरामी र बिरामीको कुरुवाहरू हुनुहुँदो रहेछ त्यहाँ। यति खुसी हुनुभयो कि उहाँहरूको खुसीले आशीर्वादले कहिले पनि दुःख पर्दैन जस्तो लाग्यो। सुरुमा त बन्दाबन्दीको समयमा बिना काम घरमा नै थन्किएर बस्न पर्ने हो कि जस्तो लागेको थियो, तर त्यसको ठीक उल्टो भइदियो भन्छन् उनी। हाल उनले मास्क बनाउनको लागि 4 जनालाई रोजगारी समेत प्रदान गरेकी छिन्। कोरोना भाइरसले मास्कको अभाव भइरहेको बेला नमुनाले बनाएको मास्क ल्याएर बिक्री गर्न सजिलो भएको अम्बिका थापाले बताइन्। कार बनाउँदै मास्क बेच्ने अनि अहिले खोलेपछि अलिअलि यो बेच्ने हो। अब भात खानालाई गर्नु पर्यो नि त। नमुना टेलरबाट 25 मा ल्याउने 30 मा बेच्ने। मैले बेचेँ होला अब कहिले 1-2 दिन बिराउँदै 1-2 दर्जन बेच्दै गर्छु कि। राम्रो गर्नुपर्छ, धेरै मेहनत गरेर गर्नुपर्छ मलाई। नमुनाले गरेको कामको उनको छरछिमेकमा उदाहरणको रूपमा लिने गरेको छ। अब आजका मुख्य समाचार संक्षेपमा। अमेरिकाबाट प्राप्त विवरणहरू अनुसार त्यहाँका अग्रणी विज्ञ एन्थनी फाउचीले कोरोना भाइरस संक्रमण रोक्न लागू गरिएका नियन्त्रणहरू चाँडै र छिटो खोकुलो पार्न नहुने भनाई सिनेटमा राख्दैछन्। विश्व स्वास्थ्य संगठनले भनेको छ उसले दिएका प्रारम्भिक चेतावनीहरू नमानेका कारण केही देशहरूमा संक्रमणको प्रकोप निकै गम्भीर बनेको छ। ब्राजिल तथा संयुक्त राज्य अमेरिकाको बारेमा टिप्पणी गर्दै गर्दा डब्ल्युएचओले उक्त कुरा बताएको हो। कोरोना भाइरस संकटका कारण अस्थायी जागिर गुमाएकाहरूका निम्ति सरकारले 80% तलब बेहोर्ने काम जुलाईको अन्तिमसम्मलाई जारी रहने ब्रिटेनका अर्थमन्त्री ऋषि सुनकले बताएका छन्। कोरोना भाइरससँग जुझ्न लगाइएको लकडाउन खुकुलो पारिँदै गर्दा भारतले सीमित संख्यामा यात्रुवाहक रेल सेवा सञ्चालनमा ल्याउँदैछ। अफगानिस्तानमा भएका 2 वटा विद्रोही हमलामा कम्तीमा 28 जना मारिएका छन् र चीनले वुहानका सबै 1 करोड 10 लाख जनसङ्ख्याको कोरोना भाइरस परीक्षण गर्ने योजना बनाएको छ। चीनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार वुहानभरि 10 दिनभित्र परीक्षण गरिसक्ने बताइएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।